ठोक ठोक मार्केट फर गभर्नमेन्ट सेक्युरिटीज को पार्ट 3 भिडियोमा यहाँलाई स्वागत छ यसको पार्ट 2 भिडियोमा चाहिँ हामीले अस्मिता पब्लिकेशन को बुकबाट प्रब्लम नम्बर 1 र 2 को सोलुसन चाहिँ गरेका थियौ आज चाहिँ हामी यसको अन्य प्रब्लमहरुको सोलुसन चाहिँ हेर्ने छौ सुरुमा चाहिँ हामी प्रब्लम नम्बर 9.3 हेर्ने छौ हेरौ हेरौँ प्रब्लममा के भन्छ सपोज डिपार्टमेन्ट अफ पब्लिक डेट नेपाल राष्ट्र बैंक अन बिहाफ अफ गभर्मेन्ट अफ नेपाल इन्भाइटेड द बिट फर सेभिङ बोन्ड्स टु रेज रुपिज फिफ्टिन थाउजन्ड मिलियन अन डिसेम्बर नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपाल गभर्मेन्टको बिहाफमा पन्ध्र हजार मिलियन फन्ड रेज गर्नको लागि चाहिँ सेभिङ बोन्डको बिड चाहिँ इन्भाइट गरेको रहेछ नेपाल राष्ट्र ब्याङ्क इट्स सेल पर्चेस टेन पर्सेन्ट अफ इस्युड अमाउन्ट एन्ड नन कम्पिटेटिभ बिड्स वेर रिसिभ फर फिफ्टिन पर्सेन्ट अफ द टोटल अमाउन्ट अफ द बोन्स नेपाल राष्ट्र ब्याङ्कले चाहिँ टोटल इस्यु गरेको अमाउन्टको दस पर्सेन्ट आफैले पर्चेस गरेको रहेछ र पन्ध्र पर्सेन्ट चाहिँ नन कम्पिटेटिभ बिड्सहरूले रिसिभ गरेको रहेछ वाट वाज द अमाउन्ट अवार्डेड टु कम्पिटेटिभ बिडर्स र कम्पिटेटिभ बिडर्सहरूलाई चाहिँ कति अमाउन्ट अवार्ड गरियो भनेर सोधेको छ है अब चाहिँ हामी यसको सोल्युसन हेर्छौँ सोल्युसन हेर्नुभन्दा अगाडि सुरुमा हामी यसको गिभन साह्रौँ गिभनमा चाहिँ हामीलाई सुरुमा टोटल इस्यु गरेको सेभिङ बोन्ड दिएको छ यसलाई हामी टोटल इस्यु भनौँ टोटल इस्यु इस्यु अफ सेभिङ बोन्ड यसलाई हामी टी अहिले चाहिँ डिनेट गर्छौँ यो रुपिज फिफ्टिन थाउजन्ड दिएको छ फिफ्टिन थाउजन्ड मिलियन त्यस पछाडि चाहिँ हामीलाई नेपाल राष्ट्र ब्याङ्कले पर्चेस गरेको बिटको अमाउन्ट चाहिँ दिएको छ है नेपाल राष्ट्र ब्याङ्कले पर्चेस गरेको बिटको अमाउन्टलाई चाहिँ हामी नन पब्लिक पर्चेस भन्छौँ नन पब्लिक पर्चेसलाई हामी एनपीले चाहिँ डिनेट गर्छौँ यो हामीलाई टेन पर्सेन्टेज अफ टोटल इस्यु है टोटल इस्यु भनेको पन्ध्र हजार मिलियन पन्ध्र हजार मिलियनको टेन पर्सेन्ट दिएको छ यो भनेको रुपिज वान फाइभ जिरो जिरो मिलियन चाहिँ हुन्छ है त्यस पछाडि चाहिँ हामीलाई नन कम्पिटेटिभ बिडर्सहरूले रिसिभ गरेको बिडको अमाउन्ट चाहिँ दिएको छ यसलाई चाहिँ हामी नन कम्पिटेटिभ नन कम्पिटेटिभ बिड्स अमाउन्ट बिड्स अमाउन्ट भन्छौँ यसलाई चाहिँ हामी एनटीले चाहिँ डिनर गर्छौँ है यो चाहिँ हामीलाई कति दिएको छ फिफ्टिन पर्सेन्टेज अफ टोटल इस्यु टोटल इस्यु भनेको पन्ध्र हजार मिलियन पन्ध्र हजार मिलियनको पन्ध्र पर्सेन्ट भनेको पन्ध्र हजार इन्टु पोइन्ट फिफ्टिन गर्दाखेरि बाइस सय पचास मिलियन चाहिँ आउँछ है रुपिज बाइस सय पचास मिलियन जम्मा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ पन्ध्र हजार मिलियनको सेभिङ बोन्डको बिड चाहिँ इन्भाइट गरेको त्यो मध्ये दस पर्सेन्ट चाहिँ नेपाल राष्ट्र ब्याङ्कले आफै पर्चेस गरेको छ नेपाल राष्ट्र ब्याङ्कले पर्चेस गरेको बिडको अमाउन्टलाई चाहिँ हामी नन पब्लिक पर्चेस भन्छौँ यसलाई एनपीले डिनेट गरिन्छ त्यस पछाडि नन कम्पिटेटिभ बिड्सले रिसिभ गरेको अमाउन्ट चाहिँ हामीलाई दिएको छ त्यसलाई हामी एनटीले चाहिँ डिनेट गर्छौँ यो फिफ्टिन पर्सेन्ट दिएको छ टोटल इस्यु अमाउन्टको टोटल इस्यु गरेको अमाउन्ट पन्ध्र हजार छ पन्ध्र हजारको फिफ्टिन पर्सेन्ट भनेको बाइस सय पचास मिलियन आउँछ अब यहाँ चाहिँ हामीलाई के सोधेको छ भनेदेखि कम्पिटेटिभ बिडर्सहरूलाई अवार्डेड गरिएको अमाउन्ट चाहिँ कति हो भनेर सोधेको छ अब त्यो हामी क्यालकुलेट गरौँ अमाउन्ट अवार्डेड अमाउन्ट अवार्डेड टु कम्पिटेटिभ बिडर्स कम्पिटेटिभ बिडर्स अमाउन्ट अवार्डेड टु कम्पिटेटिभ बिडर्स भन्ने यसलाई चाहिँ हामी एसिबीले डिनोट गर्छौँ है अब यो क्यालकुलेट गर्नको कर लागि हामीले युज गर्ने फर्मुला भनेको टोटल इस्यु माइनस नन पब्लिक पर्चेज प्लस नन कम्पिटेटिभ बिडर्स है टोटल इस्यु गरेको अमाउन्टबाट चाहिँ हामीले नन पब्लिक पर्चेज र नन कम्पिटेटिभ बिडको अमाउन्ट घटाइदियौँ भने चाहिँ कम्पिटेटिभ बिडर्सले रिसिभ गरेको अमाउन्ट चाहिँ आउँछ है टोटल इस्यु भनेको कति छ पन्ध्र हजार मिलियन जम्मा पन्ध्र हजार मिलियनको सेभिङ बोन्डको बिड चाहिँ इन्भाइट गरेको यो मध्ये नन पब्लिक पर्चेसले पन्ध्र सय मिलियन खरिद गरेको छ र बाँकी नन कम्पिटेटिभ बिडर्सहरूले चाहिँ बाइस सय पचास मिलियन खरिद गरेको छ है अब यो दुईवटा भागलाई चाहिँ हामीले घटाइदियौँ भने कम्पिटेटिभ बिडर्सहरूले रिसिभ गरेको अमाउन्ट चाहिँ आउँछ है घटाउँदाखेरि पन्ध्र सय मिलियन माइनस यो दुईवटालाई जोड्दाखेरि बाइस सय पचास प्लस पन्ध्र सय गर्दाखेरि सडतिस सय पचास आउँछ सडतिस सय पचास मिलियन रुपिज पन्ध्र हजार माइनस सडतिस सय पचास गर्दाखेरि एघार हजार दुई सय पचास एघार हजार दुई सय पचास मिलियन चाहिँ कम्पिटेटिभ बिडर्सहरूलाई चाहिँ अवार्ड गरिएको रहेछ है मैले फेरि यसलाई एकचोटि सुरुदेखि भने यहाँ चाहिँ नेपाल राष्ट्र ब्याङ्कले नेपाल गभर्मेन्टको लागि पन्ध्र हजार मिलियन क्यापिटल फन्ड रेज गर्नको लागि चाहिँ सेभिङ बोन्डको बिड चाहिँ इन्भाइट गरेको छ है त्यही भएर हामीहरूको टोटल इस्यु भनेको पन्ध्र हजार मिलियन हुने भयो यो पन्ध्र हजार मध्ये नेपाल राष्ट्र ब्याङ्क आफैले चाहिँ दस पर्सेन्ट पर्चेस गरेको छ नेपाल राष्ट्र ब्याङ्कले पर्चेस गरेको बिटको अमाउन्टलाई चाहिँ हामी नन पब्लिक पर्चेस भन्छौँ यो चाहिँ पन्ध्र मिलियन छ टेन अफ फिफ्टिन मिलियन पन्ध्र मिलियन आउँछ त्यस पछाडि हामीलाई नन कम्पिटेटिभ बिडर्सहरूले चाहिँ रिसिभ गरेको हामीलाई अमाउन्ट दिएको छ पन्ध्र पर्सेन्ट अफ टोटल इस्यु पन्ध्र पर्सेन्ट अफ टोटल इस्यु गर्दाखेरि बाइस सय पचास मिलियन आउँछ र हामीलाई कम्पिटेटिभ बिडर्सहरूलाई चाहिँ कति अमाउन्ट अवार्ड गरियो भनेर सोधेको छ है अब टोटल इस्यु गरेको पन्ध्र हजार हो पन्ध्र हजारमध्ये पन्ध्र सय मिलियन नन पब्लिक पर्चेसको लागि बाइस सय पचास मिलियन नन कम्पिटेटिभ बिडर्सको लागि भने पछाडि अरू बाँकी अमाउन्ट चाहिँ कसको लागि त कम्पिटेटिभ बिडर्सहरूको लागि त्यही कुरालाई चाहिँ हामीले यो फर्मुला प्रब्लम नम्बर नाइन पोइन्ट फोर हेर्नेछौँ हेरौँ प्रब्लममा के भन्छ लेट अस कन्टिन्यू द प्रब्लम नाइन पोइन्ट थ्री प्रब्लम नाइन पोइन्ट थ्रीलाई नै कन्टिन्यू गर भन्दैछ एन्ड सपोज द्याट पब्लिक डेब डिपार्टमेन्ट नेपाल राष्ट्र ब्याङ्क रिसिभ द कम्पिटेटिभ बिड्स फर द इस्युज अफ रुपिज फिफ्टिन थाउजन्ड मिलियन सेभिङ बोन्स द अमाउन्ट अफ नन कम्पिटेटिभ बिड्स इज रुपिज टु थाउजन्ड टु हन्ड्रेड फिफ्टी मिलियन एन्ड नन पब्लिक बिड इज रुपिज फिफ्टिन हन्ड्रेड मिलियन यहाँ चाहिँ हामीलाई नन कम्पिटेटिभ बिड्सको अमाउन्ट दिएको छ बाइस सय पचास मिलियन र नन पब्लिक बिड्सको अमाउन्ट दिएको छ हामीलाई पन्ध्र सय मिलियन द कम्पिटेटिभ बिड अमाउन्ट्स एन्ड दियर करेस्पोन्डिङ इल्ड रेट्स अन डेभलपमेन्ट बोन्ड वेयर एज फलोज र यहाँ चाहिँ हामीलाई कम्पिटेटिभ बिड्सको अमाउन्ट र तिनीहरूको इल्डको रेट चाहिँ हामीलाई दिएको छ एउटा टेबलमा त्यस पछाडि हामीलाई यो टेबलको इन्फर्मेसनको आधारमा चाहिँ केही क्वेसनहरू सोधेको छ तल वाट इज द लोएस्ट इल्ड लोएस्ट इल्ड चाहिँ कति हो भनेर सोधेको छ वाट इज द स्टप इल्ड स्टप इल्ड कति हो भनेर सोधेको छ वाट इज द एभरेज इल्ड एभरेज इल्ड कति हो भनेर सोधेको छ डीमा वाट इज द अमाउन्ट अफ इस्यु डिस्ट्रिब्युटेड टु स्टप इल्ड बिडर स्टप इल्ड बिडरहरूलाई चाहिँ डिस्ट्रिब्युट गरिएको अमाउन्ट कति हो भनेर सोधेको छ इमा वाट बिट टु कभर रेसियो बिट टु कभर रेसियो चाहिँ कति हो भनेर सोधेको छ है अब चाहिँ हामी यसको सुरुमा चाहिँ हामीलाई नन कम्पिटेटिभ बिटको अमाउन्ट दिएको छ बाइस सय पचास मिलियन त्यस पछाडि नन पब्लिक बिटको अमाउन्ट दिएको छ पन्ध्र सय मिलियन र कम्पिटेटिभ बिडरहरूलाई अवार्डेड गरिएको अमाउन्ट चाहिँ एघार हजार दुई सय पचास मिलियन छ यो चाहिँ हामीले प्रब्लम नम्बर नाइन पोइन्ट थ्रीमा क्यालकुलेट गरेका छौँ त्यस पछाडि हामीलाई एउटा टेबल दिएको छ यो टेबलमा चाहिँ हामीलाई अमाउन्ट र बिटको इड चाहिँ पर्सेन्टमा दिएको चा। छ है यो बिटको इडलाई चाहिँ हामीले एसेन्डिङ अर्डरमा चाहिँ राख्नुपर्ने हुन्छ अथवा बढ्दो क्रममा चाहिँ मिलाएर राख्नुपर्ने हुन्छ त्यही भएर हामीले यो इडलाई चाहिँ अब बढ्दो क्रममा मिलाएर राख्ने है बढ्दो क्रममा मिलाउँदाखेरि सुरुमा फाइभ पर्सेन्ट छ फाइभ पर्सेन्टमा अमाउन्ट भनेको आठ सय मिलियन छ त्यस पछाडि फाइभ पोइन्ट फाइभ पर्सेन्ट आउँछ फाइभ पोइन्ट फाइभमा अमाउन्ट छ ए एक हजार मिलियन त्यस पछाडि सिक्स पर्सेन्ट आउँछ सिक्स पर्सेन्टको अमाउन्ट चाहिँ एघार सय मिलियन छ त्यस पछाडि सिक्स पोइन्ट फाइभ पर्सेन्ट आउँछ सिक्स पोइन्ट फाइभ पर्सेन्टको अमाउन्ट चाहिँ बाह्र सय मिलियन छ है यसरी नै हामीले यो बिडको इडलाई चाहिँ बढाएर राख्ने र अमाउन्ट पनि राख्ने है अब यो अमाउन्टलाई चाहिँ हामीले क्युमुलेटिभ म चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ है क्युमुलेटिभमा कन्भर्ट गर्दाखेरि चाहिँ सुरुको आठ सयको आठ सय 800 आठ सयमा एक हजार जोड्दा अठार सय भयो अठार सयमा एघार सय जोड्दा उन्तिस सय भयो उन्तिस सयमा बाह्र सय जोड्दा एकचालिस सय भयो एकचालिस सयमा सत्र सय जोड्दा अन्ठाउन्न सय हुन्छ है अन्ठाउन्न सयमा एक सत्र सय पचास जोड्दा सात हजार पाँच सय पचास आउँछ सात हजार पाँच सय पचासमा अठार सय जोड्दा नौ हजार तिन सय पचास हुन्छ नौ हजार तिन सय पचासमा अठार सय पचास, पचास जोड्दाखेरि एघार हजार दुई सय हुन्छ एघार हजार दुई सयमा बाइस सय जोड्दाखेरि चाहिँ तेह्र हजार चार सय हुन्छ है यसरी हामीले अमाउन्टलाई चाहिँ क्युमुलेटिभ गरेर राख्नुपर्ने हुन्छ र यति गरिसके पछाडि अब हामीलाई सोधिएको एन्सर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ ए नम्बरमा चाहिँ हामीलाई लोएस्ट इल कति हुन्छ भनेर सोधेको छ अब लोएस्ट इल भनेको यहाँनिरको सबैभन्दा सानो इडलाई चाहिँ हामी लोएस्ट इल भन्छौँ लोएस्ट इल भनेको चाहिँ फाइभ पर्सेन्ट छ है त्यही भएर यसको एन्सर भनेको फाइभ पर्सेन्ट हुने भयो अब बिमा चाहिँ हामीलाई स्टप इल कति हुन्छ भनेर सोधेको छ स्टप इल भनेको चाहिँ कम्पिटेटिभ बिडर्सहरूमध्ये पनि सबैभन्दा हाइएस्ट इल पाउने बिडरहरूको इडलाई चाहिँ हामी स्टप इल भन्छौँ है अब यहाँनिर कम्पिटेटिभ बिडर्सहरूले पाउने अमाउन्ट भनेको एघार हजार दुई सय पचास मिलियन छ है एघार हजार दुई सय पचास मिलियन छ पाँच पर्सेन्ट इडले चाहिँ आठ सय मिलियन अमाउन्ट पाए पाँच पोइन्ट पाँच पर्सेन्टले चाहिँ एक हजार मिलियन अमाउन्ट पाए छ पर्सेन्टले चाहिँ एघार सय मिलियन पाए छ पोइन्ट पाँच पर्सेन्टले बाह्र सय मिलियन पाए सात पर्सेन्टले सत्र सय मिलियन पाए जादा है यसरी गर्दै जाँदाखेरि एघार हजार दुई सयसम्म चाहिँ पाएँ है यहाँनिर आठ पोइन्ट पाँच पर्सेन्टसम्म चाहिँ जम्मा एघार हजार दुई सय पचास सरी एघार हजार दुई सय मिलियन चाहिँ पाए अब कम्पिटेटिभ बिडर्सहरूले कति मिलियन अमाउन्ट पाउनु बाँकी छ पचास मिलियन अमाउन्ट पाउनु बाँकी छ यहाँसम्म आइपुग्दाखेरि एघार हजार दुई सय मिलियन चाहिँ पाए है अब पचास मिलियन पाउनु बाँकी छ पचास मिलियन चाहिँ यहाँबाट पाउँछन् ठिक छ तेह्र हजार चार सय मध्येबाट पचास मिलियन चाहिँ यहाँबाट पाउँछन् यो पचास मिलियन अमाउन्ट पाउने बिडरहरूको इडलाई चाहिँ हामी स्टप इल्ड भन्छौँ है अब यिनीहरूको इल्ड कति छ नाइन पर्सेन्ट छ त्यही भएर स्टप इल्ड भनेको नाइन पर्सेन्ट भयो अब सीमा चाहिँ हामीलाई एभरेज इड निकाल्नु भनिरहेको छ एभरेज निकाल्नको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भनेदेखि सबै यो इडलाई जोड्नु पऱ्यो र इडलाई जोडिसके पछाडि इल्ड चाहिँ जतिवटा छ त्यसले त्यसले चाहिँ हामीले भाग गर्नु पऱ्यो है इल्ड भनेको जम्मा नौवटा छ एक दुई तिन चार पाँच छ सात आठ नौ जम्मा नौवटा इल्ड छ चाहिँ हामीलाई स्टप इल्ड बिडरहरूलाई डिस्ट्रिब्युट गरिएको अमाउन्ट चाहिँ कति छ भनेर सोधेको छ है अब हामीहरूको स्टप इल्ड भनेको नाइन पर्सेन्ट छ यो नाइन पर्सेन्टलाई चाहिँ जम्मा कति मिलियन अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गरिएको छ पचास मिलियन त्यही भएर पचास मिलियन अमाउन्ट चाहिँ स्टप इल्ड बिडरहरूलाई डिस्ट्रिब्युट गरिएको अमाउन्ट हो अब यो क्यालकुलेट गर्दाखेरि चाहिँ हामीले जम्मा कम्पिटेटिभ बिडर्सको अमाउन्टमा चाहिँ यो अमाउन्ट चाहिँ घटाउनु पर्ने हुन्छ है जम्मा कम्पिटेटिभ बिडर्सको अमाउन्ट कति छ एघार हजार दुई सय पचास मिलियन छ अब यसमा यो घटाउँदाखेरि चाहिँ पचास मिलियन अमाउन्ट चाहिँ आउँछ है त्यही कुरालाई चाहिँ हामीले फर्मुलामा लेख्दाखेरि यसरी लेख्नुपर्ने हुन्छ अमाउन्ट अवार्डेड टु स्टप इल बिडर इज इक्वल टु एससिबी माइनस क्युमुलेटिभ एससिबी बिलो द स्टेप इल बिडर एससिबी भनेको एघार हजार दुई सय पचास छ क्युमुलेटिभ एससिबी बिलो द स्टप इल्ड बिडर भनेको चाहिँ एघार हजार दुई सय छ है यसमा चाहिँ हामीले यो अमाउन्ट घटाइदिउँ भने एघार हजार दुई सय घटाइदिउँ भने स्टप इल्ड बिडरहरूलाई डिस्ट्रिब्युट गरिएको अमाउन्ट चाहिँ आउँछ त्यही भएर यो कति आयो त पचास मिलियन अथवा क्यालकुलेट नगरिकन हामी डाइरेक्ट थाहा पाउन सक्छौँ स्टप इल्ड बिडरहरूलाई चाहिँ डिस्ट्रिब्युट गरिएको अमाउन्ट चाहिँ पचास मिलियन हो भनेर कसरी कसरी भन्दाखेरि जम्मा स्टप इल्डलाई हामीले कति मिलियन अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गरेको छौँ पचास मिलियन किनकि एघार हजार दुई सयसम्म यहाँ भएको थियो र बाँकी रहेको पचास मिलियन चाहिँ हामीले यहाँबाट गरेका थियौँ है त्यही भएर स्टप इल्ड बिडरहरूलाई चाहिँ कति अमाउन्ट चाहिँ डिस्ट्रिब्युट गरियो त पचास मिलियन अब यीमा चाहिँ हामीलाई बिट टु कभर रेसियो सोधेको छ बिट टु कभर रेसियो क्यालकुलेट गर्ने फर्मुला भनेको टोटल बिट बाई पब्लिक अपन टोटल टो इस्यु हुन्छ टोटल बिट बाई पब्लिक भनेको चाहिँ कम्पिटेटिभ बिट प्लस नन कम् कम्पिटेटिभ बिड कम्पिटेटिभ बिड भनेको चाहिँ तेह्र हजार चार सय छ है जुन यो हामीहरूको टोटल आएको छ यसलाई चाहिँ हामी कम्पिटेटिभ बिड भन्छौँ यो तेह्र हजार चार सय छ र नन कम्पिटेटिभ बिड भनेको चाहिँ बाइस सय पचास मिलियन छ यो दुइटालाई जोड्ने दुईवटालाई जोड्दाखेरि पन्ध्र हजार छ सय पचास चाहिँ आउँछ टोटल बिड बाई पब्लिक टोटल इस्यु भनेको पन्ध्र हजार मिलियन छ यसले भाग गर्दाखेरि चाहिँ वान पोइन्ट जिरो फोर थ्री चाहिँ बिड टु कभर रेसियो आउँछ है नाइन पोइन्ट फाइभ पनि सेम यस्तै छ क्वेसन हेर्नु त सबै यस्तै छ यो चाहिँ तपाईँहरू आफै गर्न सक्नुहुन्छ म यसको सोल्युसन चाहिँ देखाइन्छु म भन्दिनँ यहाँ एउटा मात्रै क्वेसन फरक छ यी नम्बरमा इफ अ बिडर बिट फर रुपिज टेन मिलियन एट द स्टप युल्ड हाउ मच विल बी अवार्डेड टु द टु द्याट बिडर भनेको छ यो मात्रै फरक छ अरू सेम छ म यिनीहरूको सोलुसन चाहिँ देखाइन्छु तपाईँ आफै बुझ्न सक्नुहुन्छ नाइन पोइन्ट फाइभमा चाहिँ हामीलाई टोटल इस्यु नौ सय मिलियन दिएको छ नन कम्पिटेटिभ बिड्स भनेर तिन सय चौवालिस मिलियन दिएको छ यहाँनिर हामीलाई इल्डहरू चाहिँ एसेन्डिङ अर्डरमै दिएको छ अमाउन्टहरू दिएको छ अमाउन्टलाई हामीले क्युमुलेटिभ गरेर राखेको एमा चाहिँ हामीलाई कम्पिटेटिभ बिडरहरूलाई कति अमाउन्ट अवार्डेड गरियो भनेर सोधेको छ अब त्यसको लागि टोटल इस्यु भनेको नौ सय मिलियन छ नन कम्पिटेटिभ बिडर्सलाई तिन सय चौवालिस मिलियन अमान चाहिँ अवार्ड गरियो भनेपछि नौ सयमा तिन सय चौवालिस चाहिँ नन कम्पिटेटिभ बिडर्सलाई अवार्ड गरियो र बाँकी रहेको पाँच सय चा मिलियन चाहिँ कम्पिटेटिभ बिडरहरूलाई अवार्ड गरिएको छ बिमा हामीलाई स्टप इल्ड सोधेको छ स्टप इल्ड भनेको चाहिँ अब जम्मा कम्पिटेटिभ बिडरहरूले पाउने इल्ड भनेको सरी जम्मा कम्पिटेटिभ बिरहरूले पाउने भनेको पाँच सय छप्पन्न मिलियन हो पाँच सय छप्पन्न मिलियनमध्ये चार सय छत्तिस यहाँसम्म पायो है अब बाँकी कति छ पाउन बाँकी कति छ पाउन पाँच सय छप्पन्न पाँच सय छप्पन्न माइनस चार सय छत्तिस गर्दाखेरि एक सय बिस मिलियन चाहिँ बाँकी पाउन छ त्यो एक सय बिस चाहिँ यहाँबाट पाउँछ है हो यहाँनिर एक बिस मिलियन पाउँछ अब यसको इडलाई चाहिँ हामी स्टप इल्ड भन्छौँ यसको इड कति छ हेर्ने त सात पोइन्ट छ दुई पर्सेन्ट छ त्यही भएर स्टप इल्ड भनेको सात पोइन्ट छ दुई भयो अब सीमा चाहिँ हामीलाई सेक्युरिटिजहरू चाहिँ क कसलाई अवार्ड गरियो भनेको छ अब सेक्युरिटिज चाहिँ सात पोइन्ट छ दुई एक मिलियन अवार्ड गरिएको छ र बाँकी चाहिँ सात पोइन्ट छ एक सात पोइन्ट छ सात नौ सात आठ सात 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 छ र सात इडलाई चाहिँ सेक्युरिटिजहरू अवार्ड गरियो भनेर हामीले लेख्ने अब डीमा चाहिँ हामीलाई विनिङ बिडर चाहिँ कति हो भनेर सोधेको छ अब विनिङ बिडर भनेको चाहिँ सबैभन्दा हाइएस्ट इल्ड चाहिँ जसको छ त्यो भनेको विनिङ बिडर हुन्छ यहाँनिर सात पोइन्ट छ दुई पर्सेन्ट चाहिँ सबैभन्दा हाइएस्ट इल्ड छ है हाइएस्ट इल्ड अरू पनि छ जस्तो हाइएस्ट इल्ड भनेको सात पोइन्ट छ दुई सात पोइन्ट छ तिन सात पोइन्ट छ चार सात पोइन्ट छ पाँचसम्म छ तर यिनीहरूले चाहिँ अमाउन्ट पाएका छैनन् है जम्मा अमाउन्ट पाउने भनेको सात पोइन्ट छ दुईसम्म छ सात पोइन्ट छ दुईमा पनि एक सय बिस मिलियन मात्रै अमाउन्ट पाएको छ त्यही भएर यो चाहिँ विनिङ बिडर भयो यीमा चाहिँ हामीलाई स्टप इल्डमा टेन मिलियन चाहिँ कुनै बिडरले बिड गर्यो भने कति चाहिँ पाउँछ भनेर सोधेको छ है त्यसको लागि चाहिँ हामीले सुरुमा अमाउन्ट अवार्डेड टु टौ स्टप इल्ड बिडर निकाल्ने अमाउन्ट अवार्डेड टु स्टप इड बिडर भनेको एक सय बिस मिलियन आउँछ त्यस पछाडि टोटल बिड भनेको टोटल बिड विथ स्टप इल्ड भनेको चाहिँ एक सय बााउन्न मिलियन छ यो चाहिँ हामीले यहाँबाट क्यालकुलेट गरेको है यो चा पाँच सय अठासीमा चार सय छत्तिस घटाएर चाहिँ हामीले यो क्यालकुलेट गरेको हामीले यसरी नै क्यालकुलेट गर्नुपर्ने हुन्छ हामीहरूको जहाँनिर स्टप इल्ड दिएको छ हो त्यसको अमाउन्ट र त्योभन्दा माथिल्लोको अमाउन्ट चाहिँ घटाएर हामीले यो क्यालकुलेट गर्छौँ यो एक सय बाहन्न मिलियन आउँछ त्यस पछाडि अब टेन मिलियनको बिड लायो भने चाहिँ कति अमाउन्ट पाउँछ भनेर हामीले क्यालकुलेट गर्नको लागि एक सय बिस अपन एक सय बाहन्न गर्ने अनि इन्टु टेन टेन मिलियनको हामी चाहिँ बिड अमाउन्ट निकाल्दैछौँ त्यही भएर इन्टु टेन गर्ने यसो गर्दाखेरि सेभेन पोइन्ट एट नाइन मिलियन चाहिँ त्यो बिडरले पाउने रहेछ यफमा चाहिँ हामीलाई बिट टु कभर रेसियो निकाल्नु भनेको छ बिट टु कभर रेसियो हामीले क्यालकुलेट गर्नको लागि चाहिँ टोटल बिट बाई पब्लिक पौली, पब्लिक अपन टोटल इस्यु गर्नुपर्ने हुन्छ टोटल बिट बाई पब्लिक भनेको चाहिँ कम्पिटेटिभ बिट प्लस नन कम्पिटेटिभ बिट कम्पिटेटिभ बिट भनेको हजार दस छ यो चाहिँ यहाँबाट आएको है यो हजार दस चाहिँ यहाँबाट आएको त्यस पछाडि नन कम्पिटेटिभ बिड भनेको तिन सय चौवालिस मिलियन छ यो चाहिँ यहाँबाट आएको यो दुइटैलाई जोड्दाखेरि चाहिँ तेह्र सय चौवन्न मिलियन हुन्छ र टोटल इस्यु भनेको नौ सय मिलियन छ यसरी भाग गर्दाखेरि चाहिँ वान पोइन्ट फाइभ जिरो फोर बिड टू कभर रेसियो हामी प्रब्लम नम्बर नाइन पोइन्ट सिक्स हेर्नेछौँ हेरौँ क्वेसनमा के भन्छ कन्सिडर द फलोइङ ट्रेजरी अक्सन एन्ड रिजल्ट यहाँ चाहिँ हामीलाई ट्रेजरीहरूको अक्सन र रिजल्ट दिएको छ टोटल अमाउन्ट अफ इस्यु इज इक्वल टु रुपिस थ्री हन्ड्रेड मिलियन टोटल इस्यु गरेको अमाउन्ट चाहिँ तिन सय मिलियन रहेछ नन कम्पिटेटिभ बिड्स इजिकल टू रुपिज वान ट्वेन्टी फाइभ मिलियन नन कम्पिटेटिभ बिड्सको अमाउन्ट चाहिँ एक सय पच्चिस मिलियन दिएको छ र यहाँ चाहिँ हामीलाई एउटा टेबल दिएको छ यो टेबलमा चाहिँ हामीलाई बिडर भनेर एबिसिडी ई गरेर दिएको छ बिटको अमाउन्ट चाहिँ हामीलाई मिलियनमा दिएको छ र बिटको प्राइस चाहिँ दिएको छ है यहाँ चाहिँ हामीलाई बिटको इल्ड चाहिँ दिएको छैन अब हामीले यसको पार्ट वानमा के भनेका थियौँ गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ इस्यु हुँदाखेरि दुई तरिकाले इस्यु हुन्छ भनेका थियौँ पहिलो भनेको कुपन इन्ट्रेस्ट रेड साहित इस्यु हुन्छ र दोस्रो भनेको चाहिँ डिस्काउन्टमा इस्यु हुन्छ भनेका थियौँ हामीले यहाँ चाहिँ यो गभर्मेन्ट सेक्युरिटी चाहिँ डिस्काउन्टमा इस्यु भएको हुनसक्छ त्यही भएर यसको हामीलाई यहाँनिर बिटको प्राइस दिएको छ किनकि डिस्काउन्टमा इस्यु भएको गभर्मेन्ट सेक्युरिटिजहरूको से बोली लाउँदाखेरि चाहिँ अथवा अक्सन गर्दाखेरि चाहिँ तिनीहरूको प्राइजमा गरिन्छ जसले चाहिँ बढी प्राइज हालो त्यसले गभर्मेन्ट सेक्युरिटी चाहिँ पाउँछ है त्यही भएर हामीले यो टेबललाई अहिले अरेन्ज गर्दाखेरि चाहिँ यिनीहरूको डिसेन्डिङ अर्डरमा चाहिँ रिअरेन्ज गर्नुपर्ने हुन्छ किनकि जसले बढी प्राइज हाल्यो त्यसले चाहिँ गभर्मेन्ट सेक्युरिटिज पायो माथि चाहिँ के थियो माथि भनेको हामीहरूको कुपन इन्ट्रेस्ट सहित इस्यु भएको गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ थियो त्यही भएर यिनीहरूको कुपन रेटमा बोली लाइन्छ जसले थोर कुपन रेट हालो त्यसले चाहिँ गभर्मेन्ट सेक्युरिटिज पाउँथ्यो त्यही भएर हामीले तिनीहरूलाई एसेन्डिङ अर्डरमा मिलाएर आएका थियौँ यहाँ चाहिँ प्राइजमा यिनीहरूको अक्सन हुने भएकाले अथवा प्राइजमा चाहिँ बोली लाउने भएको हुनाले जसले बढी प्राइज हालो त्यसले चाहिँ गभर्मेन्ट सेक्युरिटिज पायो है त्यही भएर अहिले हामीले यो टेबललाई अरेन्ज गर्दाखेरि चाहिँ डिसेन्डिङ अर्डरमा चाहिँ गर्नुपर्ने हुन्छ चा। अब यहाँ हामीलाई के क्वेसनहरू सोधेको छ अन द बेसिस अफ द इन्फर्मेसन गिभन अब माथि दिएको इन्फर्मेसनको आधारमा हाउ मच अफ द ट्रेजरी अक्सन इज अवार्डेड टु नन कम्पिटेटिभ बिडर नन कम्पिटेटिभ बिडरहरूलाई चाहिँ कति ट्रेजरी अप्सन अवार्ड गरियो भनेको छ है अब यसको एन्सर चाहिँ एक सय पच्चिस मिलियन हुन्छ किनकि नन कम्पिटेटिभ बिड्सको अमाउन्ट हामीलाई दिएको छ एक सय पच्चिस मिलियन त्यही भएर यसको एन्सर एक सय पच्चिस मिलियन हुन्छ हामीले क्यालकुलेट गरिराख्नु पर्दैन बिमा चाहिँ हाउ मच इज एभाइलेबल टु बी अवार्डेड टु कम्पिटेटिभ बिडर्स कम्पिटेटिभ बिडर्सहरूलाई चाहिँ कति अवार्ड गरिन्छ भन्दैछ है अब त्यसको लागि टोटल इस्युमा हामीले नन कम्पिटेटिभ बिड्स घटाइदिउँ भने कम्पिटेटिभ बिडर्सहरूलाई अवार्ड गरिएको अमाउन्ट चाहिँ आउँछ सीमा हामीलाई इन्डिकेट द अमाउन्ट अफ इस्यु अवार्डेड टु इच अफ द कम्पिटेटिभ बिडर कम्पिटेटिभ बिडरहरूलाई अवार्ड गरिएको अमाउन्टलाई चाहिँ हामीलाई इन्डिकेट गर भन्दैछ यसको सोल्युसन पनि हेरौँ सोलुसनमा चाहिँ हामीलाई गीबनमा सुरुमा टोटल अमाउन्ट अफ इस्यु दिएको छ हामी यसलाई टी अहिले डिनेट गर्छौँ यो चाहिँ तिन सय मिलियन छ त्यस पछाडि नन क नन कम्पिटेटिभ बिड्स हामीलाई दिएको छ एक सय पच्चिस मिलियन अनि अब यसलाई चाहिँ हामीले यो टेबललाई रिअरेन्ज गर्दाखेरि सुरुमा बिडर राख्ने है यो बिट प्राइसलाई चाहिँ अब डिसेन्डिङ अर्डरमा चाहिँ राख्ने डिसेन्डिङ अर्डर भनेको घट्दो क्रममा राख्ने सुरु सबैभन्दा सुरुमा चाहिँ सबभन्दा ठुलो प्राइज राख्ने उनान्सय पोइन्ट आठ पाँच छ सबैभन्दा ठुलो यो भनेको बिडर बीको हो त्यस पछाडि उनान्सय पोइन्ट सात पाँच छ यो भनेको बिडर ए को हो त्यस पछाडि उनान्सय पोइन्ट छ जिरो छ यो भनेको बिडर सीको हो त्यस पछाडि अन्ठानब्बे पोइन्ट नौ जिरो छ यो भनेको बिडर इको हो त्यस पछाडि अन्ठानब्बे पोइन्ट पन्ध्र छ यो भनेको बिडर डीको हो त्यस पछाडि यो बिटको अमाउन्ट पनि हामीले राख्ने बिटको अमाउन्ट बिडर ए को पचास मिलियन छ बिडर सरी बिडर बीको पचास मिलियन छ बिडर ए को एक सय मिलियन छ बिडर सीको पचहत्तर मिलियन छ बिडर इको साठी मिलियन छ बिडर डीको चालिस मिलियन छ अब यहाँनिर हामीले यो बिडको अमाउन्टलाई फेरि क्युमुलेटिभ गर्नुपर्ने हुन्छ क्युमुलेटिभ गर्दाखेरि पचासको पचास पचासमा एक सय जोड्दा एक सय पचास एक सय पचासमा पचहत्तर जोड्दा दुई सय पच्चिस दुई सय पच्चिसमा साठी जोड्दा दुई सय पचासी दुई सय पचासीमा चालिस जोड्दा तिन सय पच्चिस है अब यसको एन्सर हामीले एमा लेख्दाखेरि एमा चाहिँ नन कम्पिटेटिभ बिडर्सहरूलाई कति अमाउन्ट चाहिँ अवार्ड गरियो भनेर सोधेको छ त्यसको एन्सर भनेको एक मिलियन हुन्छ किनकि नन कम्पिटेटिभ बिडसलाई दिने अमाउन्ट भनेको एक मिलियन छ बिमा चाहिँ हामीलाई कम्पिटेटिभ बिडर्सहरूलाई कति अमाउन्ट चाहिँ अवार्डेड गरियो भनेर सोधेको छ त्यो भनेको टोटल इस्युमा नन कम्पिटेटिभ बिड्सको अमाउन्ट घटाइदिउँ भने कम्पिटेटिभ बिडर्सहरूलाई चाहिँ अवार्ड गरिएको अमाउन्ट आउँछ एक सय पचहत्तर मिलियन अब सीमा चाहिँ हामीलाई इन्डिकेट द अमाउन्ट अफ इस्यु अवार्डेड टु इच अफ द कम्पिटेटिभ बिडर प्रत्येक कम्पिटेटिभ बिडरहरूलाई अवार्डेड गरिएको अमाउन्टलाई चाहिँ इन्डिकेट गर भन्दैछ है कम्पिटेटिभ बिडर्सहरूलाई चाहिँ जम्मा एक सय पचहत्तर मिलियन अमाउन्ट चाहिँ अवार्डेड गरिएको छ है त्यो त्योमध्ये बिलाई चाहिँ पचास मिलियन गरिएको छ यसलाई एक सय मिलियन गरेको छ गा एक सय र पचास गरेर जम्मा एक सय पचास मिलियन गरियो अब बाँकी रहेको पच्चिस मिलियन चाहिँ सिलाइ अवार्ड गरिएको छ है यसरी चाहिँ हामीले इन्डिकेट गरिदिनु पऱ्यो आजको लागि चाहिँ भिडियो यति नै अब यसको अन्य प्रब्लमहरू चाहिँ ट्रेजरी बिलको इल्डसँग रिलेटेड छ त्यो चाहिँ हामी ने नेक्स्ट पार्टमा गर्नेछौँ